हेलो फ्रेंड्स, वेलकम टू ज्ञानमाण्डु अफिसियल। आज को इस क्लास में हमी क्लास 9 को कंप्यूटर साइंस को अर्क चैप्टर को बारे में डिस्कस कर सौ, तो टाइप्स अफ कंप्यूटर, एकदम सजिलो चैप्टर। सो कंप्यूटर लाई अन द बेसिस अफ वर्क हेर्दाखेरि तीनटा डिफरेंट टाइप में हमी क्लासिफाई कर सकता, एनालॉग कंप्यूटर, डिजिटल कंप्यूटर, हाइब्रिड कंप्यूटर। सो एनालॉग कंप्यूटर सिग्नल को बेसिस में काम कर र जेनरली यसलाई चाहिँ हामी फिजिकल क्वांटिटीहरु मेजर गर्नको लागि युज गर्छौं भने यसले चाहिँ रिजल्ट एक्ज्याक्ट दिदैन, एप्रोक्सिमेट मात्र दिन्छ। यसको एक्जामपल भनेको ईसीजी हो, इलेक्ट्रोकार्डियोग्राफ, जुन हामी अस्पतालहरुमा देख्न सक्छौं। त्यसपछि आउँछ सेकेन्ड टाइपमा डिजिटल कम्प्युटर। डिजिटल कम्प्युटर जुन हामी घरमा युज गर्छौँ, अफिसमा युज गर्छौँ र हाम्रो जेनरल पर्पजको लागि युज गर्छौँ। यसले चाहिँ डिस्क्रिट डेटा युज गर्छ। डिस्क्रिट डेटा जेनरली भनेको डिजिटल फर्मलाई यसले रिप्रेजेन्ट गर्ने कुरा हो र यसमा चाहिँ बाइनरी सिस्टममा यो बेस्ड हुन्छ। सो बाइनरी सिस्टम भनेको 0 र 1 डिजिटमा चाहिँ बेस्ड हुने भयो। यसले चाहिँ रिजल्ट एप्रोक्सिमेट होइन कि यसले चाहिँ एक्चुअल रिजल्ट नै दिन्छ र यसको पनि साइज र पर्फर्मेन्सको आधारमा हामी यसलाई 4 क्याटेगोरीमा सब डिभाइड गर्न सक्छौँ, माइक्रो कम्प्युटर, मिनी कम्प्युटर, मेन फ्रेम कम्प्युटर र सुपर कम्प्युटर। हेरौँ माइक्रो कम्प्युटर। माइक्रो कम्प्युटर भनेको माइक्रो प्रोसेसर बेस्ड टेक्नोलोजीमा आधारित हुन्छ भने यो हामी घरमा र अफिसको पर्पजको लागि चाहिँ युज गर्न सक्छौँ। अनि यसलाई पर्सनल कम्प्युटर पनि भनिन्छ, सानो हुन्छ, लिएर जानलाई सजिलो हुन्छ, सो पोर्टेबल भनिएको र सस्तो पनि हुन्छ। र यसको क्याटेगोरी लाई फर्दर पनि हामी डिभाइड गर्न सक्छौँ, जस्तै डेस्कटप कम्प्युटर, ल्यापटप, पाल्मटप, स्मार्टफोन, ट्याब्लेट, पिसी, वर्क स्टेसन्स है। अब यसमा वर्क स्टेसन्स भन्ने चाहिँ अलिकति जानु। वर्क स्टेसन्स भनेको जेनरली हामी यो सर्भर र क्लाइन्ट भएको ठाउँमा चाहिँ जेनरली क्लाइन्ट कम्प्युटरहरूलाई चाहिँ वर्क स्टेसन्स भन्छौँ। अब आउँछ मिनी कम्प्युटर। सो मिनी कम्प्युटर भनेर चाहिँ माइक्रो कम्प्युटर भन्दा चाहिँ ठुलो हुन्छ र मेन फ्रेम भन्दा सानो हुन्छ। यसको स्टोरेज एकदमै धेरै हुन्छ, क्यापेसिटी अनि स्पिड पनि एकदमै फास्ट हुन्छ र यसमा मल्टिप्रोसेसरहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ एकचोटिमा यसले 200 युजरहरूलाई चाहिँ नि इन्भल्भ गराउन सक्छ र यसलाई चाहिँ नेटवर्कको सर्भरको रूपमा हामी जेनरली युज गर्न सक्छौँ। र यसको एक्जाम्पल भनेको आइबिएम AS/400, IBM सिस्टम 360, SP 3000 र प्राइम 9775। त्यस्तै आउँछ मेन फ्रेम कम्प्युटर। मेन फ्रेम कम्प्युटर चाहिँ नि ठुलो हुन्छ, महँगो हुन्छ र यसले चाहिँ एकैचोटिमा 1000 युजरसम्मलाई चाहिँ सपोर्ट गर्न सक्ने हुन्छ। यसको लागि चाहिँ एयर कन्डिसन्ड इन्भाइरोमेन्ट चाहिन्छ र यसमा चाहिँ यसको स्टोरेज क्यापेसिटीको कुरा गर्ने हो भने चाहिँ यो मिनी कम्प्युटरभन्दा स्टोरेज क्यापेसिटी धेरै हुन्छ र फास्टर पनि हुन्छ। जेनरली यो चाहिँ ब्याङ्क्समा, एयरलाइन्स र रेलवे रिजर्भेसन सिस्टममा अनि एरोस्पेस कम्पनीजहरूमा चाहिँ यसले यो फ्रुटफुल हुनसक्छ। यसको इक्जाम्पल भनेको आइबिएम S390, कन्ट्रोल डेटा साइबर 176 इत्यादि हुन्। सो यसको दुईवटा टर्मिनलहरू हुन्छन्, एउटा भनेको डम टर्मिनल हो, एउटा इन्टेलिजेन्ट टर्मिनल। डम टर्मिनल भनेको चाहिँ जस्तै स्क्रिन मात्र हो भनेर बुझौँ हामी, त्यहाँ चाहिँ स्क्रिन हुन्छ अनि एउटा किबोर्ड हुन्छ, त्यहाँबाट उसको आफ्नो एउटा प्रोसेसिङ पावर र स्टोरेज क्यापेसिटी चाहिँ हुँदैन भने इन्टेलिजेन्ट टर्मिनलमा चाहिँ आफ्नै प्रोसेसर त हुन्छ तर स्टोरेज चाहिँ हुँदैन। स्टोरेजको लागि यसले अर्कै सर्भरमा अथवा क्लाउडमा चाहिँ यसले चाहिँ डिपेन्ड गर्नुपर्ने हुन्छ किनभने डेटा एकदमै ठुलो हुन्छ, डिभाइसमै अट्ने भन्ने हुँदैन, त्यही हुनाले आफ्नो स्टोरेज चाहिँ जेनरली हुँदैन। अब जाउँ सुपर कम्प्युटरमा। सुपर कम्प्युटर भनेर चाहिँ यो चाहिँ एकदमै सबैभन्दा फास्ट, सबभन्दा महँगो अनि पावरफुल पनि हो। यो 1980s डेभलप भएको भनिन्छ र यसमा चाहिँ जेनरली हामी बिग डेटालाई प्रोसेसिङ गर्न युज गर्छौँ, स्पेसली साइन्टिफिक रिसर्चहरूको लागि। र यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि ट्रिलियन्स अफ क्यालकुलेसन्स एक सेकेन्डमा गर्न सक्छ र यसमा चाहिँ नि धेरै प्रोसेसरहरू चाहिँ प्यारलल्ली राखिएको हुन्छ, कनेक्ट गरिएको हुन्छ, त्यही भएर यसले चाहिँ 1000 युजरसम्मलाई चाहिँ प्यारलल प्रोसेसिङ गर्न सक्छ। यसको एप्लिकेसन एरियाज भनेको वेदर फोरकास्टिङ, एयरक्राफ्ट डिजाइन, ब्याङ्किङ, रोबोटिक्स, स्पेस रिसर्च, न्युक्लियर वेपन्स,
डेभलपमेन्टको लागि युज हुनसक्छ. यसको इक्जाम्पल्स भनेको क्रे 1, क्रे 2 अनि कन्ट्रोल डेटा, साइबर 205, ETA इत्यादि रहेका छन्. सो आउँछ हाइब्रिड कम्प्युटर. हाइब्रिड कम्प्युटर भनेको चाहिँ एनालग र डिजिटल कम्प्युटरको चाहिँ कम्बिनेसन हो र यो चाहिँ दुइटै सिग्नल बेस्ड र डिजिटल बेस्डमा काम गर्छ. सिग्नल बेस्ड भनेको एनालग भयो भने डिस्क्रिट बेस्ड भनेको डिजिटल रहेको छ जेरो र वानको आधारमा. सो दुईवटालाई यसले मर्ज गर्ने काम गर्ने भयो र यो चाहिँ स्पेसल पर्पजको लागि मात्र काम गर्छ. अनि एक्जाम्पलको रूपमा हामीले लिन सक्छौँ जस्तै यो अल्ट्रासाउन्डमा युज हुने डिभाइसेसहरूमा, अनि त्यसपछि यो आइसियु इन्टेन्सिभ केयर युनिटमा युज हुने इक्विपमेन्ट, अनि हाल्टर मोनिटरिङ मेसिन्स, यस्तो यस्तो कामहरूमा स्पेसल पर्पजको लागि मात्र हामीले हाइब्रिड कम्प्युटर युज गर्छौँ. सो केही क्वेरी छ भने तपाईँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र ज्ञानमाण्डु अफिसियल हेर्दै गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नु र बेल आइकन पनि दबाउनुहोला. थ्याङ्क यू.